म हिजोसम्म तपाईँको छोरो थिएँ होला, म मेरो आमालाई मेरो बुवालाई अनुरोध गर्न चाहन्छु, आज म मेरो देशको छोरा हो। सिद्धान्त कसैका पनि नराम्रा छैनन्, चाहे कम्युनिस्ट चाहे कङ्ग्रेस। मदन भण्डारीको सिद्धान्तबाट प्रतिपादित भएको कम्युनिस्ट पार्टी, महामानव बिपी कोइरालाको सिद्धान्तबाट प्रतिपादित भएका नेपाली कङ्ग्रेस पार्टी, हामीले भनिरहेका छौँ पार्टी नराम्रो होइन, व्यक्ति नराम्रो हुने, तर हामीले भनिरहेका छौँ यदि नेपाली कङ्ग्रेस पार्टी, यदि नेपाल कम्युनिस्ट पार्टी एमसिसी पारित गराउन लागि पर्नेछ भने यो देशबाट नेपाली कङ्ग्रेसको र नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व पनि धाराशायी बन्नेछ। त्यसैले अब यिनीहरूलाई मदन भण्डारीको नाम ओढेर, मदन भण्डारीको खोल ओढेर राजनीति गर्ने अधिकार छैन। राजा फाल्ने पनि नै जनताका भिड हुन्। आज तिमीले 6 महिना जेल हाल्छु भनेर भन्दै गर्दा कुनै पनि नेपाली नागरिक अब चुप बस्नेवाला छैन। हामी यो भ्रष्टाचारीलाई सिद्धाउनको लागि यी भ्रष्ट शासकहरूलाई सिद्धाउनुपर्छ र यो देशबाट यिनीहरूको राजनीतिक बागडोर अन्त्य गर्नुपर्छ भन्ने एउटा महान अठोट टिकेर हिँडेको एउटा सरकार जे निद्रामा छ, सरकार नाचिरहेको छ, सरकार बाँसुरीकोमा छ, सरकार नौटुङ्की रचिरहेको छ। आज म यो अठोट लिएर 10 अर्बका भ्रष्टाचारका विरुद्ध र सरकारले गर्न लागेको एमसिसीका विरुद्ध कदाभन्दा कडा कदम चालेर यो सरकारलाई हामी बाई बाई गर्नेसम्मको हिम्मत राख्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य चितवनदेखि काठमाडौँ आउनु भएको छ, ललितपुर जिल्लामा आउनु भएको छ यो अभियानको आन्दोलनको लागि। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद सर यहाँलाई। अब चितवनदेखि यहाँसम्म आउनु भएको छ, अलिकति आन्दोलनको विषयमा, अलिकति हाम्रो नेपाल हामी नेपालीको अभियानले कस्तो किसिमको चाहिँ आज यो आन्दोलनका कस्तो किसिमको बुदाहरू समेट्छ? सरकार चिर निद्रामा छ, सरकार नाचिरहेको छ, सरकार बाँसुरीको धुनमा छ, सरकार नौटुङ्की रचिरहेको छ। आज म यो देशको राजनीतिक बागडोर सम्हालेका, यो देशको द्वितीय सरकारको नेतृत्व सम्हालिरहेका, यो देशका सम्माननीय प्रधानमन्त्री जो निकै राष्ट्रवादी भनेर चिनिन्छन्, आफूलाई जो निकै राष्ट्रवादी बताउँछन्, आज म उनै सम्माननीय प्रधानमन्त्री खड्ग ओलीको ससुरालीमा आएको छु। खड्ग ओलीको ससुरालीमा आएर, ससुराली गाउँमा आएर म बोल्दैछु, जहाँबाट खड्ग ओलीको स्वयं आफ्नै सालो निर्वाचित भएका छन्। म आज यो गाउँमा आएर बोल्दैछु, यो देशका मूलभूत अवस्थाका बारेमा, यो देशको राष्ट्रियताको बारेमा र यो सरकारले गरिरहेको विखण्डनकारी गतिविधिका विषयमा र सरकारले गरिरहेको बारम्बार गरिरहेको भ्रष्टाचारको विषयमा। जसरी कोरोना भाइरसले मुलुक आक्रान्त हुँदै गर्दाको बेला, कोरोना भाइरसले विश्वका कयौँ शक्तिशाली मुलुकहरू पनि धाराशायी बनिरहेका बेला, यो देशको सरकार जसरी आफ्ना नागरिक उद्धार गर्न लाग्नु पर्थ्यो, यो देशका सरकार जसरी कोरोना न्यूनीकरण गर्न लाग्नु पर्थ्यो, आज सरकार त्यो गर्न नसकेर एउटा महामारीको बिचमा भ्रष्टाचार गर्न जसरी लागि परिरहेको छ। म मेरो देशको सरकारलाई यहीँबाट चेतावनी दिन चाहन्छु, म सिंहदरबार र बालुवाटारका शासकहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, तिमीलाई दम्भ छ आज सत्ताको, तिमीलाई दम्भ छ आज शासनको। यो राजा फाल्ने पनि नै जनताका भिड हुन्। आज तिमीले 6 महिना जेल हाल्छु भनेर भन्दै गर्दा कुनै पनि नेपाली नागरिक अब चुप बस्नेवाला छैनन्। हामी मैदानमा उत्रिएको सिपाही हो, हामी यो भ्रष्टाचारीलाई सिद्धाउनको लागि यी भ्रष्ट शासकहरूलाई सिद्धाउनुपर्छ र यो देशबाट यिनीहरूको राजनीतिक बागडोर अन्त्य गर्नुपर्छ भन्ने एउटा महान अठोट लिएर हिँडेको एउटा सिपाही हो। एउटा सिपाही कहिल्यै पनि मैदानबाट भाग्दैन। म खड्ग ओली, शेरबहादुर र प्रचण्ड जस्ता मोतियारहरूलाई, यो देशका बलात्कारलाई यो देशबाट सदा बाई बाई गर्नेछु। त्यसैले मलाई मेरो ज्यानको माया छैन। म मेरो परिवारलाई यहीँबाट भन्छु, म हिजोसम्म तपाईँको छोरो थिएँ होला, म मेरो आमालाई मेरो बुवालाई अनुरोध गर्न चाहन्छु, आज म मेरो देशको छोरा हो। किनकि एमसिसी पारित हुन खोज्दै गर्दा म घरमा मौन बसेर चुप लागेर सुतेर बस्न सक्दिनँ, किनकि एमसिसी पास भयो भने मेरो देशको स्वाधीनता मिचिन्छ, मेरो देशको स्वाधीनता जान्छ। र आज जसरी भारतले मेरो देशको भूमि मिच्न खोजिरहँदा, यो देशको राष्ट्रवादी भनेर चिनिएको नस्लवादी सरकारले जसरी सिमाना नयाँ नक्सा पारित गरेको छ, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर नयाँ नक्सा पारित गरेर कमाएको राष्ट्रियता, नयाँ नक्सा पारित गरेर कमाएको जनताको अभिमतलाई सरकारले एमसिसी पास गराएर हराउन हुँदैन। आज म यो अठोट लिएर 10 अर्बका भ्रष्टाचारका विरुद्ध र सरकारले गर्न लागेको एमसिसीका विरुद्ध कदाभन्दा कडा कदम चालेर यो सरकारलाई हामी बाई बाई गर्नेसम्म को हिम्मत राख्नेछौँ भन्ने कुरा तपाईँमा व्यक्त गर्न चाहन्छु। तपाईँले यसरी भ्रष्टाचारको कुराहरू गरिरहँदाखेरि सरकारलाई नै परिवर्तन गर्नुपर्छ भन्ने किसिमको, जसरी तपाईँहरूले नेतृत्वकर्ताहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिरहँदा उहाँहरू सुधार सम्भावना देख्नुहुन्न तपाईँ? हामीले भनेका छौँ कि कुनै पनि राजनीतिक दल नराम्रा होइनन्, सिद्धान्त कसैका पनि नराम्रा छैनन्, चाहे कम्युनिस्ट चाहे कङ्ग्रेस। मदन भण्डारीको सिद्धान्तबाट प्रतिपादित भएको कम्युनिस्ट पार्टी,
महामानव बीपी कोइरालाको सिद्धान्तबाट प्रतिपादित भएका नेपाली कांग्रेस पार्टी हामीले भनिरहेका छौँ पार्टी नराम्रो होइन व्यक्ति नराम्रो हुन् यी व्यक्तिका यी टाउकोहरू फेर्न हामीले चाहेका हौँ हामीले यो सिस्टम फेर्न चाहेको होइन अझै अझै पनि नेपाली कम्युनिस्ट पार्टीभित्र धेरै राम्रा नेताहरू छन् बोनाफाइड लिडरहरू छन् अझै पनि नेपाली काङ्ग्रेसभित्र धेरै बोनाफाइड लिडरहरू छन् यदि ती लिडरहरू यो देशको नेतृत्व गर्न आउँछन् भने हामी उहाँलाई सहज इन्भाइरोमेन्ट बनाउनेछौँ तर यो देशको विकल्प अब शेरबहादुर देउवा होइन यो देशको विकल्प अब खड्कबोली होइन यो देशको विकल्प अब प्रचण्ड होइन हामी यी दलालहरूका राजनीतिक बागडोरलाई अब अन्त्य गर्नेछौँ यदि कुनै पनि राम्रो व्यक्ति आउनेछ त्यो पार्टीभित्रका कुनै पनि बोनाफाइड व्यक्ति आउनेछ भने हामी त्यसलाई मान्नेछौँ र यदि र म नाम लिएर भन्दिनँ त्यहाँभित्र धेरै बोनाफाइड लिडरहरू छन् ती बोनाफाइड लिडरलाई हामी जुनसुकै हालतमा पनि एक्सेप्ट गर्नेछौँ तर हामीले भनिरहेका छौँ यदि नेपाली कङ्ग्रेस पार्टी यदि नेपाल कम्युनिस्ट पार्टी एमसिसी पारित गराउन लागि पर्नेछ भने यो देशबाट नेपाली कङ्ग्रेसको र नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व पनि धाराशायी बन्नेछ हामी यी दलालहरूका अस्तित्व सिद्धाउनेछौँ किनकि अब यिनीहरूलाई बिपी कोइरालाको खोल ओढेर राजनीति गर्ने अधिकार छैन अब यिनीहरूलाई मदन भण्डारीको सिद्धान्त बेचेर मदन भण्डारीको खोल ओढेर राजनीति गर्ने अधिकार छैन जनताको बहुदलीय जनवादलाई यिनीहरूले आजभन्दा धेरै अगाडि दासढुङ्गामा बगाइसकेका छन् दासढुङ्गामा सिद्धाइसकेका छन् त्यसैले अब यिनीहरूलाई मदन भण्डारीको नाम ओढेर मदन भण्डारीको खोल ओढेर राजनीति गर्ने अधिकार छैन एमसिसी पूर्ण रूपमा खारेज हुनुपर्छ हामी त्यो अभियानमा छौँ र एमसिसी जुनसुकै हालतमा पनि हामी खारेज गराउनेछौँ यो सरकारले सो त गरेको भ्रष्टाचार हो यसको एक एक हिसाब एक एक डाटा नागरिकलाई चाहिन्छ अहिले यति भन्न चाहे म कोही पनि साथीहरूलाई प्रहरीसँग दुर्व्यवहार नगरिदिनको लागि अनुरोध गर्न चाहन्छु किनकि प्रहरी साथीहरू पनि देशकै लागि लडिरहनु भएको छ हामी पनि देशकै लागि लडिरहेको छौँ वास्तवमा यो मुलुकको भ्रष्टाचार सबै साथीहरू अगाडि बढौँ प्रहरी दमन बन्द गर एमसिसी मुर्दाबाद एमसिसी सम्झौता बन्द गर एमसिसी सम्झौता चाहिँदैन भन्छु म सबैले देश बेच्न पाइँदैन भन्नु होला एमसिसी सम्झौता चाहिँदैन एमसिसी सम्झौता चाहिँदैन एमसिसी सम्झौता चाहिँदैन प्रहरी दमन मुर्दाबाद प्रहरी दमन मुर्दाबाद Oh, sorry.
तपाईँ जानुहोस् न हामी त के आउँछ तपाईँको अगाडि तपाईँ जानुहोस् हामी तपाईँको अगाडि तपाईँ जानुहोस् तपाईँको